नमस्कार सबैजनालाई। टिएससीएन पिएससी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सदा झैं आज पनि 2078 वैशाख महिनाको युवा मञ्चमा प्रकाशित लोकसेवा सामग्री लिएर आएकी छु। यदि यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानल सब्स्क्राइब गर्नुहोला। शिक्षक सेवा, लोकसेवा र विभिन्न संस्थानहरूले लिने परीक्षाका लागि यो भिडियो अति उपयोगी हुनेछ। लोकसेवा प्रतिस्पर्धा सारथी अन्तर्गत वस्तुगत खण्ड। प्रश्न नम्बर 1, विश्व स्वास्थ्य संगठनबाट अमेरिकाले औपचारिक रूपमै बाहिरिएको घोषणा कहिले गर्यो? सन् 2020 जुलाई 6। यो प्रश्न हजुरहरूलाई अति महत्त्वपूर्ण हुनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 2, पर्यटक आकर्षित गर्ने उद्देश्यसहित सिटी अन द हिलका रूपमा ब्रान्डिङ गर्न थालिएको नेपालकै पहिलो सहर कुन हो? कीर्तिपुर। कीर्तिपुरलाई सिटी अन द हिल अर्थात् पहाडमा रहेको सहरका रूपमा ब्रान्डिङ गर्न थालिएको। कुनै पनि सहरको ब्रान्डिङ गरिएको यो नेपालमै पहिलो पटक हो। 2077 असारमा उक्त ब्रान्डको लोगो सार्वजनिक गरिएको। प्रश्न नम्बर 3, मनोरम हात्ती छहरा कहाँ रहेको छ? दोलखा। प्रश्न नम्बर 4, 124 घण्टा 30 मिनेट निरन्तर पुस्तक पढी विश्व कीर्तिमान कायम गर्ने नेपाली प्रतिभा को हुन्? मुकेशराज जोशी। गजाङ्का जोशीले 2076 असोज 5 देखि 10 गतेसम्म लगातार 6 दिन पुस्तक पढी सो रेकर्ड राखेका। यसअघि यो रेकर्ड नाइजेरियाका नागरिकको नाममा रहेको। उनले लगातार 120 घण्टा अध्ययन गरी रेकर्ड राखेका थिए। प्रश्न नम्बर 5, पाश्चात्य राजनीतिका कौटिल्यका रूपमा कसलाई चिनिन्छ? मेकियाभेली। प्रश्न नम्बर 6, सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रम सम्वत 2075 असार 29। कपिलवस्तुको मायादेवी 6 डुमराबाट पहिलो पटक परिचय पत्र वितरण सुरु गरिएको। गरिब घर परिवार सहयोग समन्वय बोर्डले विक्रम सम्वत 2070 मा विभिन्न 26 जिल्लामा सर्वेक्षण गरी तथ्याङ्क सङ्कलन गरेको र सोही तथ्याङ्कका आधारमा ती जिल्लामा परिचय पत्र वितरण कार्य अघि बढाइएको। ती जिल्लाका साथै बाँकी जिल्लामा पनि गरिब घर परिवार पहिचान र परिचय पत्र वितरण कार्यलाई जारी राखिने। पहिचान गरिएका गरिब परिवारलाई गरिबीको अवस्था अनुसार अति मध्यम र सामान्य गरिबमा वर्गीकरण गरिएको र प्रत्येकलाई फरक फरक रङ क्रमशः रातो, पहेँलो र नीलोको प्रमाणपत्र दिने व्यवस्था गरिएको। प्रश्न नम्बर 7, 2077 सालको दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्र। त्यस्तै नमुना सामुदायिक पुस्तकालय स्थापना मार्फत गरेको योगदानको कदर गर्दै रिड नेपालका संस्थापक डाक्टर एन्टोनिया न्युबरलाई डाक्टर दिल्ली रमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएको। प्रश्न नम्बर 8, नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरियो? विक्रम सम्वत 1986। नहर तथा जियोलोजी अड्डा विक्रम सम्वत 1999 मा खानी अड्डामा रूपान्तरण भएको। खानी अड्डालाई विक्रम सम्वत 2024 मा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको। सो विभागलाई विक्रम सम्वत 2033 मा खानी तथा भूगर्भ विभाग नामकरण गरिएको। प्रश्न नम्बर 9, विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? इसाबेल पेरोन, अर्जेन्टिना। प्रश्न नम्बर 10,
विपत्तिले मानव बनाउँछ भने सम्पत्तिले दानव भन्ने विद्वान को हुन्? भिक्टर ह्युगो। प्रश्न नम्बर 11 नेपाल राष्ट्र बैंकले ब्याज दर करिडोर कहिलेदेखि लागू हुने गरी कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2074 कार्तिक 29। प्रश्न नम्बर 12 अन्तर्राष्ट्रिय अणु शक्ति आयोगको प्रधान कार्यालय कहाँ छ? भियना, अस्ट्रिया। प्रश्न नम्बर 13 सन् 2019 अक्टोबर 17 मनाइएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा के हो? गरिबी निवारणका लागि बालबालिका, उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य। प्रश्न नम्बर 14 प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद सचिवालयलाई एक आपसमा गाभी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कहिले बनाइएको हो? विक्रम सम्वत 2060 असोज 2। प्रश्न नम्बर 15 असंलग्न आन्दोलन नन एलाइनमेन्ट मुभमेन्ट नामद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्षका रूपमा मनाइने भएको छ? सन् 2021। प्रश्न नम्बर 16 माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 216 मेगावाट। माथिल्लो त्रिशुली 1 216 मेगावाट। नेपालको जलविद्युत क्षेत्रमा हालसम्मकै ठूलो परिमाणको प्रत्यक्ष वैदेशिक लगानीका रूपमा लिएको यो जलविद्युत आयोजनाका लागि प्रवर्धक नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनी र ऋण लगानी गर्ने 9वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाबीच विक्रम सम्वत 2076 कार्तिक 15 मा 51 अर्ब रुपियाँको लगानी सम्झौता सम्पन्न भएको। सो जलविद्युत आयोजनामा 70% ऋण र 30% इक्विटी मार्फत वित्तीय व्यवस्थापन गरिने जनाइएको। प्रश्न नम्बर 17 कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जरो। यो पनि इम्पोर्टेन्ट मानिन्छ। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिट्युड सिकनेस भने लाग्न सक्छ। प्रश्न नम्बर 18 नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङ। यो पनि ध्यान दिनुहोला। प्रश्न नम्बर 19 आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानहरूको संख्या कति रहेको छ? 43 वटा। आर्थिक वर्ष 2076-77 मा नेपाल खाद्य संस्थान र नेशनल ट्रेडिङ लिमिटेड गावी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको। कृषि सामग्री कम्पनी लिमिटेडमा राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड गाभिएको। दि टिम्बर कर्पोरेसन अफ नेपाल र वन पैदावार विकास समिति गावी नेपाल वन निगम लिमिटेड स्थापना भएको। त्यस्तै धौवादी फलाम कम्पनी लिमिटेड र नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड आब 2076-77 मा स्थापना भएका। आर्थिक सर्वेक्षण 2076-77 अनुसार 26 संस्थान नाफामा र 13 संस्थान नोक्सानीमा रहेका छन् भने बाँकी संस्थानको कारोबार शून्य रहेको छ। नाफामा 26 संस्थान, नोक्सानीमा 13 संस्थान र अन्य बाँकी संस्थानको कारोबार शून्य रहेको। प्रश्न नम्बर 20
ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हो? डाक्टर कृष्णकुमार पाण्डे। यो प्रश्न पनि सोधिरहेको पाइन्छ। प्रश्न नम्बर 21, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? मालदिभ्स। नेपालद्वारा सन् 2016 अक्टोबर 24 मा अनुमोदन। प्रश्न नम्बर 22, विक्रम सम्वत 2073 असोज 10 मा नेपालको पहिलो योग जिल्ला भनी कसलाई घोषणा गरियो? भक्तपुर। यहाँ 50 देखि 60% जनता कुनै न कुनै रूपमा योगमा आबद्ध भएको आकलन गरिएको। प्रश्न नम्बर 23, राष्ट्रिय सतर्कता केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल ट्रस्टको कार्यालय, राजस्व अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग रहेका। यो प्रश्न पनि महत्त्वपूर्ण मानिन्छ, ध्यान दिनुहोला। प्रश्न नम्बर 24, विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो? स्ट्याचु अफ युनिटी। प्रश्न नम्बर 25, नेपालका सरीसृप विशेषज्ञ भनी करण बहादुर शाहलाई चिनिन्छ भने बैडा विशेषज्ञ भनी कसलाई चिनिन्छ? कमलजङ कुँवर। प्रश्न नम्बर 26, आख्यान एवं गीत लेखनका विभिन्न सत्र विधामा विश्व कीर्तिमान कायम गर्न सफल नेपाली प्रतिभा को हुनुहुन्छ? डाक्टर डी.आर. उपाध्याय। प्रश्न नम्बर 27, चेपाङ संग्रहालयको निर्माण कहाँ गरिने भएको हो? राक्सिराङ मकवानपुर। प्रश्न नम्बर 28, अस्टिमकी चाड कुन जातिमा प्रचलनमा रहेको छ? थारू। अस्टिमकी थारू। प्रश्न नम्बर 29, विश्वकै सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? अस्ट्रेलिया। प्रश्न नम्बर 30, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दास। प्रश्न नम्बर 31, सर्वोच्च अदालतले अनलाइन तारेख सेवा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2071 मङ्सिर 14। सर्वोच्च अदालतमा दर्ता गरी तारेखमा बसेका मुद्दाका पक्षहरूलाई सुविधा प्रदान गर्ने उद्देश्यले सर्वोच्चमा नआइकनै आफूलाई पाए पर्ने नजिकको जिल्ला अदालत वा पुनरावेदन अदालतबाट अनलाइन तारेख लिन सक्ने व्यवस्था गरिएको। तत्काल देशभरिका 31 जिल्ला अदालत तथा 9 पुनरावेदन अदालतमा लागू गरिएको यो सेवा पश्चात तारेखपिच्छे राजधानी आउनुपर्ने र अनावश्यक खर्च हुने पीडाबाट सर्वसाधारणलाई राहत हुने। यसका साथै मुद्दाको दर्ता नम्बर, दर्ता मिति, पेशी मिति, आदेश वा फैसलाको जानकारी मोबाइल SMS-बाट नै उपलब्ध हुने व्यवस्था गरिएको। प्रश्न नम्बर 32, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकहरूको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्य साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? ब्रेन पुलिङ। प्रश्न नम्बर 33, विश्वको सबैभन्दा लामो रेल कहाँ रहेको छ? अस्ट्रेलिया। अस्ट्रेलिया स्थित फलाम तथा स्टिल उत्पादक कम्पनी BHP पिलिसनद्वारा आफ्नो माल सामान ओसार पसारका लागि सञ्चालनमा ल्याइएको यो रेलमा 682 बोगी डिब्बा रहेका। एक पटकमा 82,000 टन भार बोक्न सक्ने क्षमतायुक्त यो रेलको लम्बाइ
7.353 किलोमिटर बराबर रहेको। प्रश्न नम्बर 34 विक्रम सम्वत 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? अभि सुवेदी नाटकतर्फ र घनश्याम उपाध्याय कडेल कवितातर्फ। प्रश्न नम्बर 35 चीनका राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड को अवधारणा कहिले प्रस्तुत गर्नुभयो? सन् 2013। नेपालले विक्रम सम्वत 2074 वैशाख 25 मा ओबिओआरमा हस्ताक्षर गर्ने निर्णय गरेको। सो अनुरूप 2074 वैशाख 29 मा नेपालका तर्फबाट हस्ताक्षर भएको। ओबिओआर सम्बन्धी साझेदारी पत्रमा नेपालका तर्फबाट परराष्ट्र सचिव शंकरदास बैरागी एवं चीनका तर्फबाट राजदूत यु होङले हस्ताक्षर गर्नुभएको। प्रश्न नम्बर 36 नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10, रु 5 दरका कागजी नोट जारी गरिएको थियो। पहिलो पटकमा रु 100, 10 र 5। सतरमुलीकी खानाबाट जारी गरिएको ती नोटमा दस्तखत गर्न खजान्जी जनकराज थिए। प्रश्न नम्बर 37 जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? विक्रम सम्वत 2074 चैत 29। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत 28 मा सबै जिल्ला शिक्षा कार्यालयलाई खारेज गर्दै एकाइ कार्यालयमा स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो। मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्ने व्यवस्था गरेको। देशभर 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएका थिए। प्रश्न नम्बर 38 द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेर। प्रश्न नम्बर 39 नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? सन् 1996। प्रश्न नम्बर 40 ओल्ड बुक अफ रेकर्ड युके अवार्डबाट सम्मानित नेपाली बाल कराते खेलाडी को हुन्? आर्यन रञ्जित। प्रश्न नम्बर 41 रसुवाको गोसाइँकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 4। थ्याङ्क यू।